व्यक्तिबाट लिएको भोटले यहाँहरू रमाइराख्नु भएको छ। बेलुका खसी काटिएका छन्, रक्सी मासु भात सबै चलिराखेको छ, ठाउँ ठाउँमा चलिराखेको छ, आइराखेका छन् भिडियो, यहाँले नि हेरिराख्नु भयो होला। निर्वाचनको बेलामा एक बोतल रक्सीमा, एक चोक्टा मासुमा भुलेर मतदान गर्नु हुँदैन। अहिले नै हो सचेत हुने, आफ्नो मत राम्रो मान्छेलाई दिने हो, आफ्नो मत सही ठाउँमा उपयोग गर्नुपर्छ। गलत मान्छेलाई मत दिने अनि रुवावासी चलाउने, देश त यसरी नै रोइरहने भयो नि। 74 को मत भारलाई पहिलो आधार मानियो, तर भइदियो के भन्दाखेरि काङ्ग्रेसको पुरै जित्या ठाउँमा पनि उहाँहरूले माग गर्ने, मेरो पार्टीलाई त यति त दिनु पर्यो नि, मलाई अप्ठ्यारो छ। अब काङ्ग्रेस जनलाई म अनुरोध गर्न चाहन्छु कि भरतपुर लगायतका धेरै ठाउँको काङ्ग्रेस साथीहरूलाई अनुरोध गर्न चाहन्छु, विनम्रता साथ अनुरोध गर्न चाहन्छु कि मुटुमाथि ढुङ्गा राखेर एकपल्ट हाँस्नुहोस् र अगाडि बढ्नुहोस्। अब योभन्दा अर्को उपाय छैन भन्ने मलाई लाग्छ। This program is sponsored by मुक्तिनाथ विकास बैंक। जनता बैंकमा होइन, बैंक जनतामा जानु पर्दछ। राठी गोल्ड FRLSS तार जसमा आगो लाग्दैन। गरिमा विकास बैंक, एक्सेस टु ऑल। नमस्कार, खरो प्रश्नमा यहाँलाई स्वागत छ। अहिले देशभर स्थानीय तहको निर्वाचनको सरगर्मी बढ्दै गएको छ। करिब 35,000 भन्दा बढी पदका लागि 1,40,000 भन्दा बढी उम्मेदवारहरूले मनोनयन दर्ता गराएका छन् र अब उहाँहरू चुनावी मैदानमा हुमिसक्नु भएको छ। 70 भन्दा बढी राजनीतिक दलहरू चुनावी मैदानमा उत्रदा कुन ठाउँमा कसले जित हासिल गर्ला भन्ने विषय अहिले प्रमुख चासोको विषय बनेको छ। र केन्द्रको कुरा गर्ने हो भने केन्द्रमा राजनीति अहिले स्पष्ट रूपमा दुई ध्रुवमा ध्रुवकृत भएको छ। एकातिर प्रमुख सत्तारूढ गठबन्धन र अर्कोतर्फ प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहित उसका समर्थनमा रहेका केही दलहरू। यसरी सरसर्ती हेर्दाखेरि मुख्य प्रतिस्पर्धा सत्ता गठबन्धन र प्रतिपक्ष दलकै बीचमा देखिने भएको छ। यद्यपि काठमाडौँ उपत्यका लगायत विभिन्न शहरहरूमा स्वतन्त्र उम्मेदवारहरूको पनि सम्भावना बढ्दै गएको छ र चर्चा बढी भइराखेको छ। साथसाथै सत्तारूढ गठबन्धनका कारणले गर्दाखेरि प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसभित्र केही असन्तुष्टि बढ्दै गएको छ। त्यसको प्रमुख कारण हो गठबन्धन गर्दाखेरि वर्षौंदेखि पार्टीमा निष्ठाको राजनीति गरेका व्यक्तिहरू ओझेलमा परे र अन्त्यमा आएर अरू पार्टीका लागि नेता कार्यकर्ताले भोट माग्नु पर्यो भन्ने एउटा गुनासो देशव्यापी रूपमा नै आइरहेको छ र त्यसकारणले धेरै ठाउँमा बागी उम्मेदवारहरू पनि देखा परेका छन्। गठबन्धनले सकेसम्म फकाउने नभए कारबाही गर्ने भनेर तथ्याङ्क संकलन गरिरहेको छ। यस्तो अवस्थामा यो निर्वाचन निकै सकसपूर्ण देखिनेछ। अर्कोतर्फ देशको अर्थतन्त्र धराशायी बन्दै गएको छ, तर कुनै पनि राजनीतिक दलका घोषणापत्रमा बिग्रिँदै गएको अर्थतन्त्रलाई सुधार गर्नका निमित्त स्थानीय तहको सरकारको भूमिका के हुन सक्छ भन्ने विषयलाई जोडबलका साथ लिएको देखिँदैन र घोषणापत्रहरू हेर्दाखेरि विगतकै प्रतिबद्धताहरूको निरन्तरता जस्तो देखिएको छ। खासै नयाँपन घोषणापत्रहरूले पनि दिन सकेको छैन। विगतको 5 वर्षको समीक्षा गर्ने हो भने अहिले पनि अलमलकै अवस्था छ र यतिका 753वटा स्थानीय तहमा कुन स्थानीय तह सबैभन्दा उत्कृष्ट भयो, कुन स्थानीय तह नमुना स्थानीय तह बन्न सफल भयो, कुन स्थानीय तहका जनताले साँच्चीकै सिंहदरबार घर नजिक पुगेको महसुस गर्न सके भनेर सामान्य समीक्षा पनि कुनै पनि पार्टीभित्र हुन सकेन र समग्रमा पनि हुन सकेन। यस्तो अवस्थामा भइरहेको स्थानीय तहको निर्वाचनले आगामी 5 वर्षमा आम जनतालाई घर नजिकको सरकारले कसरी काम गर्ला र राजनीतिक दलहरूको विजयी सम्भावना कस्तो छ कुन दलको भन्ने विषय चासोको विषय बनिरहँदा आज हामी प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसभित्र देखिएको असन्तुष्टि, कांग्रेसका चुनावी रणनीति, कांग्रेसको विजयी हुने जुन दाबी छ त्यसको आधारहरू लगायतका विषयमा कुराकानी गर्नेछौँ। यसका लागि हामीले हाम्रो स्टुडियोमा निम्ति आएका छौँ नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ। यहाँलाई स्वागत छ गुरुङज्यू।
धन्यवाद छ। बधाई छ, यहाँ उपसभापति बन्नु भएपछि यहाँ र मेरो पहिलो अन्तर्वार्ता पनि हो। धन्यवाद। मैले प्रश्न के गर्न चाहे सुरुमै भने निराशा प्रश्न गर्न मेरो इच्छा त थिएन, तर देखियो कि जब उपसभापतिमा आउँदै गर्दा विश्वप्रकाश शर्मा, गगन थापाहरू महामन्त्रीमा आउँदै गर्दा एक प्रकारले अब काङ्ग्रेसभित्रका व्यथितिहरू ठिक हुन्छन् है, राम्रो कुराका लागि आवाज उठाउने व्यक्तिहरू अब पदाधिकारीमा निर्वाचित हुनुभयो भन्ने जुन अपेक्षा गरिएको थियो, अहिले कङ्ग्रेसभित्र त्यस्तो देखिएन। एक प्रकारको असन्तुष्टि, रुवाबासी, अत्याचार भयो, आर्थिक अनियमितता भयो यही चुनावमा भनेपछि यहाँहरू आउनुको औचित्य पुष्टि भयो कि भएन भन्ने विषय पनि खोज्नुपर्ने बेला भयो। अब निश्चित रूपमा एउटा उत्साह नै थियो। महाधिवेशन सम्पन्न हुँदै गर्दा हामीहरू पदाधिकारीमा निर्वाचित भएको अवस्थामा मुलुकैभर एक प्रकारले एउटा उत्साह छाएको थियो र अहिले आएर ठ्याक्राकै निर्वाचनको सन्दर्भमा चाहिँ नि अहिले जुन अलमल देखिया छ, विशेष गरेर जुन अव्यवस्थित जस्तो पनि देखियो, यसले कतै न कतै हामी माथि फेरि प्रश्न पनि उठाउनु स्वाभाविकै हो। त्यसलाई मैले अन्यथा पनि लिन्न, स्वाभाविक रूपमा लिएको छु र विशेष गरेर हामीले चाहिँ नि चुनावमा हामीलाई अलिकता बिगार्यो कहाँनिर भन्दा तालमेल, चुनावी तालमेलको जुन एजेन्डा अघि आयो, यस्तै लथालिङ्ग, यस्तै अव्यवस्थित हुन्छ, यस्तै रुवाबासी हुन्छ भनेर नै हामीले पार्टीभित्र यो तालमेललाई चाहिँ नि तालमेललाई प्रमुख रूपमा होइन, तालमेललाई तपसिल रूपमा लिने जमर्को पनि गऱ्यौँ। तथापि विभिन्न कारणले गर्दाखेरि पार्टीले निर्णय गरेको थियो कि स्थानीय अवस्था र आवश्यकता अनुरूप तालमेल गर्न सक्ने छ भनेर चाहिँ नि हामीले केन्द्रीय समितिले पास गरेको यही हो। यसमा अब केही तलमाथि हुँदाखेरि र समयमा यसमा तालमेलको नाममा हामी दिनदिनै तालमेलको बैठकमा र आफ्नो साथीभाइहरूको लाई जुन ढङ्गबाट हामीले जस्टिफाई गरेर टिकट वितरण गर्नु पर्थ्यो त्यो पनि हामीसँग समय भएन भनेपछि अन्याय भएको हो। निश्चित रूपमा मलाई के लागेको छ भने, मलाई के लाग्थ्यो भने न्यायचित वितरण गर्नुपर्छ, न्याय दिन सक्नुपर्छ भन्दै गर्दाखेरि पक्नुस् न, भन्दै गर्दा के भइदियो भन्दाखेरि कि गठबन्धन सरकारमा रहेका साथीहरूले, नेता साथीहरूले हामीसँग, हामीले काङ्ग्रेसले पुरै 74 मा जितेको, टिआर चाहिँ नि 74 को मतभारलाई पहिलो आधार मानियो, तर भइदियो के भन्दाखेरि काङ्ग्रेसको पुरै जितेका ठाउँमा पनि उहाँहरूले माग गर्ने मेरो पार्टीको लागि त यति त दिनु पर्यो नि, मलाई अप्ठ्यारो छ। जस्तै उदाहरणको लागि यही ललितपुर हेर्नुहोस् न, ललितपुर महानगरपालिका प्रमुख उपप्रमुख काङ्ग्रेसले जित्या हो त 74 मा, तर अहिले चाहिँ नि उपप्रमुख हामीले छोड्नु पर्यो। हेर्नुहोस् हाम्रो बाध्यता क्या। यस्ता धेरै उदाहरणहरू म दिन सक्छु, दर्जनौँ उदाहरणहरू म दिन सक्छु अहिले। त्यसो भएको कारणले गर्दाखेरि त्यो चाहिँ टिआर जुन महानगरमा 3वटा छोड्नु पर्यो, जुन टिआर हामीले बनायौँ, त्यो टिआर बमोजिम संयन्त्र चाहिँ तालमेलको संयन्त्रले त्यो चलाउन सकेन, त्यसले पनि अस्तव्यस्त ल्यायो। पार्टीभित्र चाहिँ नि काम गरिराखेका साथीहरूलाई त कहीँ न कहीँ बिज्यो नि त त्यो कुराले, होइन? मतभार हेर्ने भने छ, मतभार हेरिँदैन। अब आफूले हारेका ठाउँ नि मागिराखेका छ, आफूले जितेका ठाउँ हामीलाई नदिने फेरि काङ्ग्रेसलाई, बडो गजबको तालमेल भइरहेछ के वास्तव। मेरो प्रश्नको आग्रह कुनै पार्टी कुनै उम्मेदवारसँग पूर्वाग्रह राखेर होइन, मैले प्रश्न के गर्न चाहे भने त्यही भन्दैछु म मन्जुजी, त्यही भन्दैछु कि अहिले यही कारणले गर्दाखेरि नै हामीभित्र अस्तव्यस्त भयो, पीडाहरू। घुमी फेरि रुम्जाटार भने जस्तै सुध्रिँदै गएको काङ्ग्रेस फेरि आएर रुने ठाउँमा आइपुग्यो। होइन, यसलाई एउटा पाठकै रूपमा लिएका छौँ हामीले। यो चाहिँ नि हामीले त समयमै भनेका हौँ, समयमै यो चाहिँ नि तालमेललाई बढी प्राथमिकता नराखौँ। यसै साथ मैले एउटा कार्यक्रममा यहाँलाई शेखर कोइराला, गगन थापाको एउटा अभिव्यक्ति हेरिराखेको थिएँ एउटा सार्वजनिक कार्यक्रममा। यहाँले पनि त्यहाँ भनिराख्नु भएको छ कति पटक कम्युनिस्टहरूलाई जिताउने, भोलि जितेन भने मानिलिउँ भरतपुरमा माओवादीले जितेन, धोका दियो भनेर छोडिदिन सक्छ साथ भन्ने। गगन थापाले कम्युनिस्टहरूलाई कहिलेसम्म बोक्ने हामीले
कति डराउने भन्दै हुनुहुन्थ्यो। पार्टीको पदाधिकारीको यति ठुलो पङ्क्ति असन्तुष्ट देखिँदै गर्दा कङ्ग्रेस भनेको देउबा भनेकै कङ्ग्रेस देउबा भने हो अहिले नेपाली काङ्ग्रेसको अवस्था यस्तो होइन। त्यसो भन्दा पनि के हुन्छ भने कि अन्ततोगत पार्टी सभापति भनेको सभापति नै हो। निर्वाचित भइसकेपछि सभापतिलाई म मान्दिनँ भन्न मिल्दैन, नम्बर 1। नम्बर 2, पार्टी यहाँहरू जस्ता जुझारु व्यक्तिहरू पदाधिकारीमा भएको अर्थ के त त्यसो भयो? मलाई भन्न दिनुहोस् न। हामी प्रजातन्त्रमा विश्वास गर्छौँ। प्रजातन्त्रमा अल्पमत बहुमत हुन्छ। साँच्चीकै भन्नुपर्दाखेरि यस्ता विषयहरूमा यी जुन एजेन्डाहरू आए हाम्रो अगाडि, म ग्रुपको कुरा गर्दिनँ, तर एजेन्डाहरू आए, ती एजेन्डाहरूमा पार्टी सभापतिले चाहिँ राखेको दृष्टिकोणमा बहुमत पुग्यो। यसो हेर्नु पऱ्यो नि त यसलाई। केन्द्रीय समितिमा हो, यस। बहुमत पुगेपछि म अल्पमत पनि मान्दै मान्दिनँ भन्न त भएन नि त। बहुमतको कदर गर्नुपर्छ, हामीले सम्मान गर्नुपर्छ, बहुमतलाई मान्नुपर्छ, अल्पमतलाई सम्मान गर्ने हो, अल्पमतका धारणाहरूलाई सुन्ने हो। तर अन्ततगत त हामी चाहिँ नि प्रजातन्त्रवादीले त बहुमतको निर्णय त मान्नुपर्छ नि त। त्यसो भइसकेपछि यो चाहिँ नि यसरी नै निर्णय भयो भन्ने बुझ्नुपर्छ क्या साथीहरूले पनि। किन चाहिँ यस्ता जल्दा बल्दा नेताहरू पुगेर पनि हाम्रो कुराको सुनाइ किन भएन, किन कार्यान्वयन भएन, किन निर्णय भएन भन्दाखेरि यहाँको ठ्याक्कै चाहिँ नि अप्ठ्याराहरू हामी बिचको अप्ठ्याराहरू पनि छन् नि त। यो बहुमतको राजनीति करिब 32 वर्षदेखि नेपालमा सङ्ख्या जुटाउने, टाउको गन्ने, भोट पुर्याउने, सत्ता फेर्ने, भोट पुर्याउने, राज्य सत्ता व्यवस्था नै फेर्ने जुन प्रवृत्ति आएको छ, यसले अहिलेसम्म हेर्दाखेरि बहुमतले नै मुलुकको लागि राम्रो गर्थ्यो भने करिब 32 वर्षदेखि टाउको गनेरै सरकार भइराखेको हो। त्यसमा पनि गणतन्त्र आएपछि यो 15 वर्ष त हरेक जनप्रतिनिधिको टाउको गन्दै सरकार फेर्ने प्रवृत्ति देखिएको छ। बहुमत नै हो काम गरिराख्या, तर परिणाम हेर्नुहोस् न, यत्र तत्र विकृति नै विकृति। मतदाता परिचय पत्र लिन लाइन लागेकाहरू चुनावको मुखैमा दैनिक 3-4 हजारको सङ्ख्यामा एयरपोर्टमा भेटिन्छन्। मतलब छैन, चुनाव आउँदैछ, भोट हाल्छु, जसरी हुन्छ देश छोड्नु परेछ रोजीरोटीको लागि भनेपछि यस्तो बहुमतले काम गर्दो रहेछ त देश र जनताका लागि? होइन, यस्तो छ। किनभने हामीसँग प्रजातन्त्र आयो, तर प्रजातन्त्रसँगै हामीसँग विकृति पनि सँगसँगै हामीले लिएर आयौँ। हिजोको विकृति प्रजातन्त्र त लिएर आयौँ, बहुदलीय व्यवस्था भन्नुहोस् अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था भन्नुहोस्, व्यवस्था त परिवर्तन भयो नि त। तर हामीसँग मैले पटक पटक भनेको छु, तपाईँसँग पनि धेरैपल्ट भने प्रवृत्ति परिवर्तन भएन क्या। जबसम्म प्रवृत्ति परिवर्तन हुँदैन तबसम्म यो टाउको गन्दाखेरि झन् त्यसले पनि चोटहरू खपिरहेका छौँ हामीले। टाउको गन्यो, फेरि अर्को आयो, अर्कोले फेरि टाउको अन्तै पुर्याइसक्यो। टाउको गन्दा जो पनि मिल्ने टाउको गन्दाखेरि त अब बडो गजबको छ। र हामीले राजनीतिक दृष्टिकोण, सिद्धान्त, राजनीतिक विचार, राजनीतिक आदर्श, मूल्य, मान्यता, यी सबै कुरालाई तपसिलमा राखेर प्राथमिकता केमा दियौँ भन्दाखेरि टाउको गर्ने। तपाईँसँग म एकदम सहमत छु। पदीय हैसियतमा पुग्नको लागि टाउको गर्ने यो त एक प्रकारको विकृति भयो नि त। प्रजातन्त्रभित्र देखिएको, नेपाली राजनीतिले देखिएको चरम विकृतिको रूपमा मैले यसलाई देखिराखेको छु। अब विगतमा त अझै टाउको गन्दा कतिलाई टाउको गन्दाखेरि विदेशतिर, थाइल्यान्डतिर एकैचोटि 5-7 जना माननीयहरू बिरामी भएको घटना, अनि बिरामी भएपछि यहाँ चाहिँ नि एकैचोटि विदेशतिर उपचार गर्न पठाएको घटनाहरू आफ्नै आँखाले देखेको छु। बहानाहरू, यस बहानाहरू, अझ सिधा भाषामा, ठाडो भाषामा भन्ने हो भने नाटकहरू र ठुल्ठुला होटलहरूमा भेडा बाख्रा थुने झै सांसदहरू थुने राख्या। पार्टीहरूका प्रत्येक महाधिवेशनमा पख्नुहोस् न, सांसदहरूलाई बन्दी बनायो। पख्नुहोस् न, म भन्दैछु त। अब यति मात्र होइन, सांसदहरूलाई अपहरण शैलीमा चाहिने बोकेर ल्याएका घटनाहरू पनि हाम्रो आँखा सामु छन्। त्यस कारणले गर्दा यो सबै कुरा चाहिँ नि तपाईँले भनेको ठ्याक्कै प्रजातन्त्रमा टाउको गन्ने भन्दाखेरि टाउको गन्न त गर्ने, पार्टी नै पनि फुटालिदिने, फुटालेर टाउको गन्ने प्रवृत्ति हामीसँग छ। टाउको गनेर पुर्याएर, फुट्ने गरी पुर्याएर फुटाउने यी यावत कुराहरू छन्। योसँग म जति मान्छेले कहिल्यै सहमत हुन सक्दिनँ, तर यसको चाहिने सुदृढीकरण त खोजिराखेको छु नि त। मैले प्रश्न कहाँ जोड्न खोजेँ, यसको टाउको गनेर फाइदा लिनेको कुरा। यहाँ स्वयंलाई नैतिक रूपमा चितवनमा गएर
पछिल्लो 10 वर्ष यता चितवनका काङ्ग्रेसका कार्यकर्ताहरूले माओवादीलाई भोट हाल्नुपर्ने अवस्था आयो। अब यहाँ चितवनको मञ्चमा गएर जय नेपाल साथीहरू माओवादी कमरेडलाई भोट हाल्नुहोस् भनेर सगौरव भन्न सक्नुहुन्छ? तालमेल भयो भन्दैमा नैतिकताले त्यो दिन्छ, भित्र हृदयदेखि नै यो उत्साह जगाउन मन लाग्छ त्यहाँ गएर? कस्तो अप्ठ्यारो प्रश्न सोध्नुभयो तपाईँले। अब वास्तवमा तालमेल पार्टीले आवश्यकता बमोजिम तालमेल गर्ने भनेपछि एक प्रकारले त्यहाँ अब जे होस् तालमेल भएको छ। तालमेल भइसकेपछि मैले तालमेल भएको छैन भन्न पनि मिल्दैन। चुनावी अभियानमा म कहाँ जान्छु जान्न भन्ने फेरि मसँग एक प्रकारको वैयक्तिक स्वतन्त्रताको अधिकार त मसँगै छ नि त। त्यसैले तपाईँले त्यहाँ गएर सगौरव भाषण गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने जुन प्रश्न छ, सवाल छ, यसमा म चाहिँ नि मलाई चितवन जान्न भन्ने छुट पनि मसँग छ। चितवन माओवादीका लागि भोट माग्दिन भन्ने अधिकार छ। जान्न भन्ने छुट मसँग त छ नि त। घिच्याएर पठाउन त मिल्दैन होला नि त। मलाई जहाँ मन लाग्छ म त्यहाँ जान्छु। विशेष गरेर मेरो गृह जिल्ला जान्छु भन्ने मलाई लागिरहेछ अहिले। म स्याङ्जामै किन नजाउँ, आफ्नै जिल्लामा। तर यो आम प्रवृत्ति हो, म प्रवृत्तिको कुरा भन्ने मलाई लागिरहेछ। होइन तपाईँले व्यक्तिगत रूपमा चाहिँ सगौरव तपाईँ भाषण गर्न जान्नुहुन्छ जानुहुन्न भन्नुभयो नि त। अब आम प्रवृत्तिको कुरा गर्दाखेरि पनि त मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने गीत सुनेको थिएँ मैले। अब काङ्ग्रेस जनलाई म अनुरोध गर्न चाहन्छु कि भरतपुर लगायतका धेरै ठाउँको काङ्ग्रेस साथीहरूलाई अनुरोध गर्न चाहन्छु, विनम्रता साथ अनुरोध गर्न चाहन्छु कि मुटुमाथि ढुङ्गा राखेर एकपल्ट हाँस्नुहोस् र अगाडि बढ्नुहोस्। अब योभन्दा अर्को उपाय छैन भन्ने मलाई लाग्छ। महाधिवेशनलाई चितवनका कार्यकर्ताले नि भोट दिएर तपाईँलाई उपसभापति बना होला नि। तपाईँले यस्तै आह्वान गरिदिनु होला र हामी माओवादीलाई भोट हाल्न जाउँला, मुटुमाथि ढुङ्गा राखे हाँसौँला भनेर भोट दिए होला नि त। निश्चित रूपमा त्यो तपाईँ गएपछि त लड्नुहुन्छ, तपाईँ गएपछि त न्याय पाउँछौँ भनेर तपाईँलाई पो मत दिए हो त। निश्चित रूपमा अन्यायको विरुद्धमा चाहिँ लड्यौँ। एक प्रकारले चाहिँ नि यसबारेमा छलफलै भएन भन्ने पनि होइन। भरतपुरमा के गर्ने, पोखरामा के गर्ने, अथवा महानगरपालिकाहरू जुन केन्द्रमा थियो त्यसको बारेमा के गर्ने भन्ने विषयमा छलफलै भएको छैन भन्ने होइन। यसमा धेरै एग्रिड र डिसएग्रिडहरू पनि भए हामी बिचमा। तर अब डिसिजन इज डिसिजन, निर्णय नै हो। निर्णयको पालना गर्नु मेरो कर्तव्य हो। यो कुरा त अब कहिलेकाहीँ यो प्रजातन्त्रको एउटा चाहिँ नि नराम्रो पक्ष के हो भन्दाखेरि बहुमतले गरेको निर्णय चाहिँ मान्नु त पर्छ, मान्नै पर्छ, यसमा दुई मत रहेन। तर एब्सोल्युट एकदम राम्रो हुन्छ भन्ने पनि होइन नि त। बहुमत हुँदैमा परिणाम राम्रो आउँछ भन्ने छैन। नेपाली काङ्ग्रेसको कुरा गर्ने हो भने मुलुककै सबैभन्दा पुरानो प्रजातान्त्रिक पार्टी हो। त्यसमाथि बिपीले जन्माएको काङ्ग्रेस एउटा निष्ठा छ, सद्भाव छ, आम जनताको एक प्रकारको भरोसा छ। तर मैले आज मात्रै तपाईँसँग अन्तर्वार्ता लिन आउन अगाडि मैले के पढिरहेको थिएँ भने गठबन्धनले के निर्णय गरेको छ भने जुन ठाउँमा असन्तुष्ट भएर काङ्ग्रेस नेता जो सबै पार्टी गठबन्धनभित्र, त्यसमा पनि विशेष गरी देउबाले त्यो चासो देखाइराख्नु भएको छ, बागी उम्मेदवार कसैले दिनुभएको छ भने फकाइ फुलाइ गर्ने, मानेन भने कारबाही गर्ने। हामी लोकतन्त्र मानिराखेका छौँ, लोकतान्त्रिक व्यवस्थामा छौँ। काङ्ग्रेसलाई हेर्ने बित्तिकै प्रजातन्त्र भन्ने कुरा स्मरण हुन्छ, सम्झनामा आउँछ, सम्झिन्छ। त्यो पार्टीभित्र म योग्य छु, म दावेदार छु, संविधान तह म उम्मेदवार बन्न योग्य छु भनेर भन्ने व्यक्तिलाई सजायको डन्डा काङ्ग्रेसले कसरी लाउन सक्छ? प्रजातन्त्र भनेको चाहिँ नि मैले हात हलाउँदा तपाईँको नाकमा ठोक्किने गरेर हात हलाउन पाइँदैन। यसको पनि दायराहरू छन् प्रजातन्त्रको पनि। अर्कोतर्फ दलीय व्यवस्थामा चाहिँ नि दलको पनि केही दायरा हुन्छन्, अनुशासन हुन्छ, मूल्य र मान्यता हुन्छन्। दलको कुरा पनि मान्नु पर्यो कि म दलको सदस्यता त्याग्नु पर्यो मैले, नत्र होइन दलको निर्णय मान्नु पर्ने। दलले चाहिँ कार्यकर्ताको कुरा मान्ने कि नमान्ने? तपाईँले भन्नुभयो हात हल्लाउँदा नाक छुनुहुन्न। जब दलले नाकै कुच्याउँछ अनि बोल्ने कि नबोल्ने? होइन, अब मैले फेरि पनि भन्न चाहेँ कि चाहिँ नि कार्यकर्ताको भावनालाई समेट्नुपर्छ, त्यसमा दुई मत भएन। कहिलेकाहीँ कार्यकर्ताको भावना एकातिर, निर्णय अर्कोतिर पनि भइदिन्छ नि त। त्यस्तो बेलामा मुटुमाथि ढुङ्गा राखी हाँस्नु परिरहेछ भन्ने र
नै हाँसेर अघि बढ्नुहोस् भने पो त मैले। दहीभरि देउबाको प्रतिपक्षको रूपमा उभिनु भएका काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल अहिले देउबा सँगसँगै कहीँ कतै विरोधाभास, विरोध त परै जाओस्, विरोधाभास शब्द पनि सुनिँदैन। उहाँ देउबाको कट्टर समर्थक भएर निस्किनु भयो एकाएक पछिल्लो महाधिवेशनबाट। शेखर कोइराला एक्लो विरोधी जस्तो बन्नुभयो। किन यस्तो? तपाईँहरूको साथ शेखर कोइरालालाई नभाऊ कि रामचन्द्र पौडेलले साँच्चीकै देउबामा उत्कृष्ट काम देखेर यो प्रकारको समर्थन गरिराख्नु भयो? त्यो त अब सधैँ नेता रामचन्द्र पौडेललाई सोध्नुपर्छ यो प्रश्न, होइन? तर एउटा कुरो के भन्दाखेरि कि अब उहाँले जसरी पार्टी सभापतिलाई सघाउ पुर्याइराख्नु भएको छ, हामी सबैको दायित्व पनि हो सघाउ पुर्याउनु त, होइन? तपाईँले भने जस्तो कट्टर समर्थक अथवा कट्टर विरोधी, शेखर कोइराला कट्टर विरोधी पनि होइन। उहाँले पनि त पार्टी सभापतिलाई मान्नु भएकै छ शेखर कोइरालाले। आजको विज्ञप्ति पढ्नुभयो? उहाँले कति दुखान्त लेख्नु भएको छ। अत्याचार भयो, अनियमितता भयो, राजनीतिक हत्या गरियो भनेर विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। कति पीडा पोख्नु। तर सँगसँगै मूल कुरो के भन्दाखेरि तपाईँले सबै कुरा भन्दै गर्दा पनि कि उहाँले एउटा आह्वान के गर्नु भएको छ भने पार्टीभित्र पार्टीका उम्मेदवारहरूलाई एकताबद्ध भएर जिताउँ भन्ने आह्वान। मूल कुरो त यो हो नि त, एकताबद्ध भएर पार्टीको उम्मेदवारलाई जिताउने आह्वान पनि सँगसँगै गर्नुभएको छ नि त। निश्चित रूपमा त्यहाँ पार्टीमा न्यायोचित व्यवस्थापन गर्न सकिएन, मैले स्वीकार गरिराखेको छु तपाईँको अगाडि भने सधैँ डाक्टर शेखर कोइरालाले त्यही कुरोलाई वक्तव्य लेख्नु के ठुलो कुरा भयो त? त्यो स्वाभाविक रूपमा उहाँले सत्य कुरा त्यहाँ वक्तव्य राख्नुभयो, जबकि म आफै भनिराखेको छु मैले न्याय दिन सकिनँ, म माफी चाहन्छु। न्याय दिन सकिनँ मैले, साथीहरूसँग म माफी माग्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि कि हामी त प्रजातन्त्रवादीले मैले गरेको सबै कुरो ठिक अथवा मैले गर्न नसके पनि अरूले गरेको मैले बहुमत मान्नु पऱ्यो, मेरो बाध्यता भयो भने स्क्याप हुनुभन्दा ठिक छ बहुमत माने, तर माफी पनि सँगसँगै मैले माफी पनि माग्न चाहन्छु। किन भन्दाखेरि न्यायोचित व्यवस्थापन हुन सकेका छैन, कमी कमजोरीहरू धेरै छन्, होइन? थुप्रै कमी कमजोरीहरू भए र अब विशेष गरेर अब कहीँ न कहीँ यही क्षेत्रमा भन्न चाहन्न, तर हामीभित्र पनि धेरै कुराहरू आएका छन्, प्रोटेस्टहरू पनि भएका छन्। अब त्यसलाई कसरी हेर्ने, चाहिने केही अनियमितताहरू पनि भएका कुराहरू, लेनदेनमा टिकट वितरण भयो आइरहेछ, हामी कहाँ प्रोटेस्टै आइरहेछ। यो त भनेपछि त्यही कुरालाई सधैँ डाक्टर शेखर कोइरालाले आज लिपिबद्ध गरेर राखिदिनु भएको छ। तर उहाँको चिन्ता के हो भन्दाखेरि जे भए पनि चाहिने हामी एक भएर काङ्ग्रेस जिताउँ है भनेर फेरि उहाँले आह्वानसँगै गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो कुरालाई एकदम कट्टर विरोधी भएर वक्तव्य निकालेको होइन कि सजग गराउनु भएको छ। यो सजग गराउनु त राम्रो कुरा हो नि, सुझाव दिनु के नराम्रो कुरा हो र? राम्रो कुरा हो। यहाँहरूले काङ्ग्रेसले बिपीको सिद्धान्त मान्छ, कुरा गर्छ, बिपी दिवस पनि मनाइन्छ, मेलमिलाप दिवस मनाइन्छ, तर अवस्था कस्तो छ भने बिपीको सिद्धान्तभित्र कुनै दिन काङ्ग्रेसले कम्युनिस्टहरूसँग जुनसुकै पनि शर्त मानेर गठबन्धन गर्ला, एकता गर्ला, अलायन्स गर्ला, त्यसपछि मेरा काङ्ग्रेसका कार्यकर्ताहरू कम्युनिस्टको लागि गर्मीमा पसिना बगाउँदै भोट माग्न जालान्, त्यसपछि त्यसमा काङ्ग्रेसले विजयी महसुस गरेर उत्सव मनाउला भन्ने कुरा बिपीको सिद्धान्तभित्र, या मेरा इमान्दार कार्यकर्ताहरूले टिकट नपाउलान्, उनको खल्तीमा पैसा नभएका कारणले जो चाहिँ पैसा कमाउँछन्, जससँग ब्रिफ केस छ, जोसँग पैसा बोक्ने जान सक्ने छ, उसले चाहिँ टिकट पाउला भन्ने कुरा बिपीको सिद्धान्तभित्र, विचारभित्र, दीर्घकालीन सोचभित्र कहीँ अटाएको थियो यस्तो कुरा? त्यो त चाहिने सोच्न पनि सकिन्न। त कहाँ पुग्यो त आज काङ्ग्रेसको आफ्नो धरातल? यहाँहरूका शुभचिन्तकहरूले काङ्ग्रेसलाई कस्तो होस् भन्ने चाहन्छन् होला त? एकदमै सुदृढ काङ्ग्रेस, एकदम भुइँ मान्छेको काङ्ग्रेस, जगको एकदम तल्लो जगको काङ्ग्रेस। त्यसो हो भने ब्रिफ केस किन चल्छ त राजनीतिमा टिकट पाउँदा? त्यो त अघि नै मान्छे त अब न डाडिलकण्ठ पुग्न पाउँछन् न सानेपाभित्र। त्यही सफा गर्न त राजनीति गर्दै यहाँ आइपुगेको छु। पख्नुहोस् न, निरन्तर यसैको विरुद्धमा लागेर नै मलाई उपसभापतिमा चयन गरे हो क्या। यही भ्रष्टाचार विरुद्धको, अनियमितता विरुद्ध, विकृति विसङ्गति विरुद्धमा आवाज उठाउँदा साथीहरूले यहाँ पुर्याउनु भएको छ।
अब केही वर्ष त पर्खनु पर्यो नि त। नेतृत्वमा मूल नेतृत्वमा होइन, आउनु पर्यो। मूल नेतृत्व मै नपुगे भने म जस्तै मेरै विचार बोक्ने साथी पुग्दाखेरि म खुसी हुन्छु। म आफै हुनुपर्छ भन्ने होइन। नियत पो बिग्रिने हो कि भन्ने डर छैन? साथी तलसम्म त साथी ठिकै होला, मूल नेतृत्वमा आएपछि साथी कम्युनिस्टका कुरा धेरै सुन्ने, आफ्नो कुरा आफ्ना कार्यकर्ता नभेट्ने भइदियो भने? त्यस्तो नहोला, मलाई त्यस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि बिपीले जुन कुरा भन्नुभएको छ त्यसलाई हामीले त्यो लिक, त्यो बिपीको विचारको लिकबाट रेल बाहिर जानु हुँदैन। नेपाली काङ्ग्रेसको रेल बाहिर जानु हुँदैन। बाहिर झन्डै बाहिर गइराखेको अवस्था हो। अब बाहिर जाँदाखेरि यस्तै हुन्छ होइन। अब झ्याप्पै दुर्घटनै त भइहालेको छैन, लिगबाट आउट हुन खोज्दैछ। त्यसलाई ठिक ठाउँमा फेरि फर्काउन आवश्यक छ। अर्को कुरा, अब यति जित्छौँ उति जित्छौँ भन्ने एक प्रकारको दाबी छ। मैले देशको सबैभन्दा बढी आकर्षणको स्थानीय सरकार मानिने काठमाडौँ महानगरपालिका हो, सङ्घीय सरकारको राजधानी छ, सबभन्दा बढी जनसङ्ख्या भएको, अलि एकाडेमिक व्यक्तिहरू बस्ने भएको। त्यहाँ पनि काङ्ग्रेसको तर्फबाट यद्यपि जुन महिला उठ्नु भएको छ सृजना सिंह, उहाँ आफैमा क्षमतावान व्यक्ति हुनुहुन्छ, तर महाधिवेशनको बेला जुन तालमेल भयो काङ्ग्रेसभित्र, त्यसको ब्याज दिने बहानामा त्योभन्दा सक्षम व्यक्ति या त्योभन्दा अर्को कोही दावेदार हुन सक्थ्यो कि सक्दैन थियो भएका ठाउँमा पनि? जसरी आयो यसमा यहाँहरू सबै खुसी हुनुहुन्छ? सृजना सिंहप्रति प्रश्न उठाइराख्नु पर्ने म कहीँ केही देख्दिनँ। किनभने उहाँ चाहिँ गणेश मानजी बङ्गालजीको बुहारी अथवा प्रकाश मानजीको श्रीमती, त्यो आधारमा उहाँलाई टिकट दिएको हो भन्ने मलाई लाग्दैन। अथवा तपाईँले जहाँ कोट्याउनु भएको छ महाधिवेशनको यसको चाहिँ नि बाई प्रोडक्टको रूपमा हेर्नु भएको छ तपाईँले, म त्यो पनि मान्दिनँ। सृजना सिंह स्वयं एउटा राजनीतिक व्यक्तित्व हो, म उहाँलाई यसै चिन्छु। कुनै एउटा परिवारको हुँदैमा उनलाई राजनीतिक हत्या गर्नु हुँदैन। कहीँ चाहिने नभए महिला साथीहरू, कहीँ नेपाली राजनीतिको क्षितिजमा कहिल्यै नदेखियो महिलाहरू त अहिले चाहिने म चाहिने यति सालदेखि काङ्ग्रेसमा निरन्तर थिएँ भन्न भ्याएका छन् होइन। ठुल्ठुलो कुरा गरेको हामीले देख्छौँ नि त। आयातित हो, कसलाई चिनेका छैनौँ र हामीले काङ्ग्रेसभित्र सबैलाई चिन्छौँ नि त, कसको के हो भन्ने कुरा। तैपनि लाजै नमानिकन म चाहिँ नि ठुलो क्रान्ति गरेर आएको भन्छन् क्या। त्यो क्रान्ति हामीले क्रान्ति गर्दै गर्दा हामी पञ्चायतको विरुद्ध जेल बस्दै गर्दाखेरि उहाँहरू कहाँ थिए भन्ने समेत थाहा नभएका साथीहरूले, महिला साथीहरूले त्यो भनिराखे देख्दा मलाई कहिलेकाहीँ आफूभित्रै लाज लाग्छ, सुन्न अप्ठ्यारो लाग्छ। भने सृजना सिंह त्यस्तो होइन। सृजना सिंह त लगातार एउटा विद्यार्थी कालदेखि नै राजनीतिक यात्रामा घुमिँदै आएको एउटा राजनीतिक पात्र हो। भलै संयोगले चाहिँ नि उहाँ गणेशमानजी मङ्गला देवीको बुहारी बन्नुभयो, त्यो त एउटा संयोग हो नि त होइन, एउटा सामाजिक संयोग हो त्यो। त्यसलाई राजनीतिक चाहिँ चस्मा लगाएर हेरिनु हुँदैन, विभेदको चस्मा लगाउनु हुन्न भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ नि सुयोग्य पात्र हो काठमाडौँ महानगरका लागि। उहाँमा के छैन म चाहिँ प्रश्न मलाई बडो लाग्छ। सृजना सिंहसँग के छैन? सब थोक म देख्छु। उहाँसँग दृष्टिकोण छ, उहाँसँग विचार छ, उहाँसँग योजना छ। त्यो दृष्टिकोण, त्यो योजना, त्यो भएको मान्छेले नै चलाउने हो नि महानगर जस्तो कुराहरू। प्रश्न कसरी गरिँदैछ भने, या आशंका लागेका कुरा एउटा जनरल बुझाइ के छ भने, महाधिवेशन ताका प्रकाशमान सिंहले अन्त्यमा आएर सैयद बहादुर देउवालाई जसरी समर्थन गर्नुभयो त्यहाँ केही लेनदेनको कुरा भएको थियो। यहाँले भनेका सबै कुरा सत्य होलान्, म आफै पनि उहाँलाई सक्षम उम्मेदवार नै मान्छु, त्यसमा मेरो सम्मान प्रति सृजना सिंहप्रति। तर आम रूपमा उठेको एउटा प्रश्न त्यो लेनदेनको यता हिसाब पुरा भयो कि भन्ने कुरा, यदि त्यसो हो भने त बाँकी इमान्दार कार्यकर्ता त पछाडि परे नि भन्ने प्रश्न हो। यसलाई यसै गरौँ कि महाधिवेशनको चाहिँ नि प्रकाश मानजी जस्तो गणेश मानजीको सुपुत्रले त्यस्तो लेनदेनै गर्नुभयो भन्ने कुरा नम्बर 1 विश्वास नगरौँ होइन। नम्बर 2, तपाईले जुन अरू त्यागी नेताहरू, लगनशील नेताहरूलाई चाहिँ नि अन्याय भयो कि सृजनालाई दिँदै गर्दा भन्ने कुरा जुन जोडिराख्नु भएको छ,
निश्चित रूपमा काठमाडौँमा धेरै चाहिने सुयोग्य पात्रहरू हुनुहुन्छ। यसमा महानगरको मेयर बन्ने सुयोग्य पात्रहरू नामै लिने हो भने तीर्थराम डङ्गोल जस्ता नेताहरूको पनि चाहना थियो, उहाँ लगायत भनौँ है। किन भन्दा नाम लिँदै जाँदाखेरि अरूको फेरि कतिको छुट्ला के होला, तर उदाहरणका लागि लगायत भने मैले तीर्थराम डङ्गोल जस्ता लगायतका नेताहरूको पनि दाबी थियो, इच्छा थियो। तथापि यसो भन्दै गर्दा सृजना सिंहलाई दिँदा साह्रै अपराधै भइहाल्यो कि भन्ने पनि होइन। फेरि सृजना सिंहले चाहिँ नि नपाउँदाखेरि नपाइराख्दा सदियौँदेखि केही नदिइरहँदाखेरि खुसी हुने, अहिले एकपल्ट दिँदाखेरि दुखी हुनुपर्ने त होइन नि त। त्यस्तो पार्टीले त्यो ढङ्गबाट हेर्नुहुन्न। र काठमाडौँको मेयर महानगरको चाहिँ नि काठमाडौँ महानगरको प्रमुखमा अहिले चाहिँ नि प्रतिस्पर्धीहरूमध्ये सृजना सिंह मेरो मूल्याङ्कनमा धेरै अगाडि। न्युट्रल भएर सोच्दा पार्टीको भएर नसोचौँ। मैले यसबाहेक अर्को प्रसङ्ग जोड्न के चाहे भने प्रधानमन्त्री शेरबहादुर देउवाले धेरै जसो फोरममा एउटा शब्द के दोहोऱ्याइराख्नु भएको छ भने गठबन्धनप्रति म ऋणी छु, गठबन्धनकै कारणले म प्रधानमन्त्री भएको हुँ भन्ने कुरा उहाँले पटक पटक दोहोऱ्याइराख्नु भएको छ। अर्कोतर्फ अहिले चुनावमा जित्नका लागि गठबन्धन आवश्यक हो भन्ने कुरा पनि उठेको छ। यो दुईटा कुरामा कुन कुरा बढी इम्पोर्टेन्ट हो, बढी महत्त्वपूर्ण छ कि स्थानीय तहमा काङ्ग्रेस एक्लै जित्न सक्दैन थियो त्यस कारणले गठबन्धन स्वीकार्य भएको हो, वा गठबन्धन नहुँदाखेरि शेरबहादुर देउवा प्रधानमन्त्री बनिराख्न पाउनुहुन्न थियो त्यस कारणले गठबन्धनको निरन्तरता महसुस भएको ज्यादा इम्पोर्टेन्ट थियो? मन्जुजी, तपाईँले अघि एउटा कुरा भन्नुभएको थियो कि भरतपुरमा रेणु हार्दाखेरि के हुन्छ, गठबन्धन सरकार पनि भन्नुभएको थियो होइन। चाहिने केही नेताहरू यस्ता हुन्छन् एकदमै अस्थिर पनि हुन्छन्। केही नेता नभन्नुहोस्, नाम खुलाएरै होइन, केही नेताहरू नेपाली राजनीति यति भन्दा सबैले बुझ्ने, तपाईँले नबुझ्ने हुन्छ। नेपाली राजनीतिमा केही नेताहरू यस्तो अस्थिर हुन्छ कि चाहिने बिहान एउटासँग चाहिने तालमेल गरेर बेलुका फेरि अर्कैसँग तालमेल गर्ने 74 को भोगाइ हो। यस्ता अस्थिर नेताहरू पनि हुन्छन्। उहाँहरूसँग सजग हुँदै फेरि पनि तालमेल गर्नुपर्ने बाध्यतात्मक परिस्थितिहरू रहे भन्ने मलाई लाग्छ। तर मैले केन्द्रीय समितिको बैठकमा र केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा मैले प्रश्न भनेको थिएँ कि तालमेल भन्दा पनि चुनाव जित्ने एजेन्डाले हो, त्यसले यो एजेन्डा राख्नुहोस् भनेर मैले भनेको थिएँ होइन। केही एजेन्डाहरू परेका पनि छन्, त्यस कारणले गर्दा एजेन्डाले चुनाव जित्ने हो भन्ने मलाई लाग्छ। त्यस कारणले चितवनमा यदि हार्यो भने त्यहाँ जाउँ न त, महत्त्वपूर्ण कुरा कोट्याइहाल्नुभयो। यदि चितवनमा गठबन्धन हार्यो भने केन्द्रमा गठबन्धन के होला? होइन, केन्द्रको गठबन्धन भन्दा पनि मलाई त केही हुन्न भन्ने मलाई लाग्छ। यो गठबन्धन सरकार चाहिँ डुब्छ कि भन्ने तपाईँलाई लाग्यो होला अथवा कसैलाई लाग्यो होला, तर मलाई त्यस्तो लाग्दैन। यो सरकार डुबे त व्यक्ति मात्रै डुब्लान्, देश त होइन। कहाँबाट छोड्छ सरकार भने क्या? हामीले देखेनौँ 2074मा माओवादी केन्द्रका साथीहरू सरकारमै बसिरहे, तर गठबन्धन कोसँग गर्यो? नेकपा, तत्कालीन नेकपा एमालेसँग हो कि होइन? सरकारमा मन्त्री पनि झन्डा पनि हल्लाएर दौडिरहने, अर्कोतर्फ एमाले तत्कालीन एमालेसँग गठबन्धन, काङ्ग्रेसको नेतृत्वको सरकारमा मन्त्री भइरहने, तर तत्कालीन एमालेसँग गठबन्धन, वाम गठबन्धन गर्यो। त्यसैले कसको चाहिने बारेमा जान्न के बाँकी छ भनेपछि प्रचण्ड र माधव कुमार नेपालले जे भए पनि सरकार छोड्नुहुन्न भन्ने यहाँहरूको दृढता, विश्वास हो? सभापतिज्यूलाई त अलिअलि छोड्छ कि भन्ने लाग्यो होला, तर मलाई त एकदम विश्वास छ उहाँहरू छोड्न सक्नुहुन्न। सरकार, तपाईँको सभापति मात्रै डराउनु भयो? सरकार छोड्दैनन् क्या। मैले 74 को उदाहरणै दिएँ त बाबा, 74 को उदाहरण दिइसकेँ। सरकार छोडेर कहाँ जाने? धम्क्याउनु होला, तर सरकार छोडेर उहाँहरू कहाँ जानुहुन्छ? अहिले कुन ठाउँ जानुहुन्छ? यति कुरा यहाँहरूले बुझेको यहाँहरूको सभापतिले नबुझ्नु भएको होइन। उहाँ आफै सरकारको नेतृत्व गरिराख्नु भएको छ, त्यसैले उहाँलाई अलिकता कतै असहज भइहाल्छ कि भन्ने पनि त होला। त्यस कारणले मेरो पछिल्लो प्रश्नमा मैले यहाँलाई केन्द्रित गराउन चाहे, सरकार टिकाइराख्नु गठबन्धन हो बोक्नु पर्या या स्थानीय तहमा जित्नका लागि गठबन्धन आवश्यक पर्या हो? जित्नका लागि त एजेन्डै हो। फेरि पनि म भन्छु, जित्नका लागि एजेन्डा हो। म चाहिने 30-35-37% काङ्ग्रेसलाई 51% माथि काङ्ग्रेस बनाउने अभियानमा लागौँ भनेर आह्वान गरेकै छु। केन्द्रीय समिति प्रस्ताव अहिले त एजेन्डा पनि आयो हाम्रो
होइन एजेन्डा पनि आएका छन् तर त्यो एजेन्डा अब जनजनको मनमनमा पुर्याउनु पर्यो। राजनीतिक दलको घोषणापत्र भनेको सम्बन्धित पार्टीको देश जनतालाई कसरी अगाडि बढाउने भन्ने भिजन लेखेका शब्दहरू भएको घोषणापत्र हो। तर घोषणापत्रमा एमाले खराब, ओली खराब, अदालतले जन्माएको पार्टी यो त अर्को ठाउँमा पनि गाली दिन मिल्थ्यो होला नि त, घोषणापत्र नै गाली गर्न पनि होइन। गाली होइन, त्यो चाहिँ समीक्षा, आरोप पनि हो, समीक्षा जस्ताको तस्तै समीक्षा पो हो त। त्यो राजनीतिक समीक्षा के जनताले गर्न। तपाईँको पार्टीको घोषणापत्रमा तपाईँको पार्टीको भिजन मिसन आउने हो कि एमालेको समीक्षा आउने हो? होइन, आएको छ त। होइन, एमालेको समीक्षा होइन, सरकार चलाउनेहरूको समीक्षा पो हो त। यसै हेरौँ न, ए बाबा चाहिने आफ्नो बारेमा समीक्षा गर्न बिर्सिनु भयो कि? होइन, हाम्रो बारेमा किन 9 महिनामा गर्दा हुन्छ? 9 महिनामा आर्थिक सूचकाङ्क 9 महिनामा गरेका छौँ त हाम्रो बारेमा पनि। 9 महिनामा के समीक्षा के पायो त देशले? देशले के पाएको छैन। पहिलो कुरो हाम्रो चाहिने नेतृत्वमा, सभापतिको नेतृत्वमा सरकार बन्ने बित्तिकै उहाँले एउटै मात्र मिसन, मेरो खोप खोप खोप, मेरो प्राथमिकता खोप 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 भनेर बोल्नु भयो होइन। अहिले त्यो भ्याक्सिनेटेडको कुरा गर्ने भने विकसित मुलुकहरूले भन्दा फड्को मारिया छ, छलाङ मारिया छ नेपालले। 24 लाख हरायो पनि, 19 लाख कि 24 लाख? 24 लाखको खोजी गर्नै पर्छ। यसमा चाहिने एउटा समिति पनि बनाएको थियो, सायद मलाई लाग्छ समितिले त ख्यासखुस मिलायो कुरा, मिलायो, भेटेन, कुरा मिल्यो। तर चाहिँ यो खोप कहिले, यो 24 लाख चाहिँ कहिलेदेखि कहिलेको सरकारसम्म हराएको त्यो पनि त छानबिन हुनु। यहाँहरू विगतमा संसदीय समितिमा हुँदा पनि यहाँ स्वयं भ्रष्टाचारको बारेमा अलि ठुलो स्वरमा बोल्ने, अलि खोज नीति गरौँ भन्ने नेता हुनुहुन्थ्यो, म सुनिरहेको थिएँ। त्यस कारणले मैले यहाँलाई केही स्मरण गराउन चाहेँ भने संसदमा ठुलो ठुलो स्वरमा कराउने के अरे काङ्ग्रेस नेताहरू अहिले वाइटबटी काण्ड, ओम्नी काण्ड, यति काण्ड, जानिएका सबको मुखमा झुन्डिएका यी काण्डहरू, ललिता निवास काण्ड गुपचुप भयो त यहाँहरू आउँदा पनि? खै त एउटा फाइल पनि एउटा तार्किक निष्कर्ष, एउटा पनि दोषी पत्ता नलाग्ने। सरकार प्रमुख होइन, तर मैले भनेका पार्टीको बैठकमा त अस्ति भर्खर बैठाउने भनिसकेको छु मैले। यही चाहिने घोषणापत्र आउनुभन्दा अगाडिको बैठकमा पनि प्रष्टै भनेको छु कि यो गठबन्धन सरकारले आफ्नो न्यूनतम साझा कार्यक्रममा जुन ठुला भ्रष्टाचार काण्डहरूको निष्पक्ष छानबिन गर्ने भनेको छ एउटाको। त्यही त मैले मैले त्यही कुरो राखेँ। यो गरौँ न, त्यो गरेपछि त भोट आइहाल्छ नि, किन गठबन्धन गर्नु पर्दैन? हो, बोल्ने मान्छे मै हो क्या, प्रस्ताव राख्ने। तर म आफै प्रमुख भएको भए मन्जुजी आजको दिनमा धेरै ठुला भ्रष्टाचार काण्डहरू छानबिन हुन्थे, पदमा नपुग्दासम्म हो कि? र धेरै धेरै नेताहरू अहिले जेल चलाउनुहुन्थे भ्रष्टाचार काण्ड। र अर्को पनि सुन्नुहोस्, यही गएको केन्द्रीय कार्य समिति बैठकमा म आफै हुँ कि सबै चाहिँ 46 सालदेखि यताको लाभ पदमा पुगेको सबै गाउँ के अरे गाविस अध्यक्ष उपाध्यक्षदेखि लिएर नगर प्रमुख उपप्रमुखदेखि लिएर हामी जस्ता सांसद भएकादेखि लिएर मन्त्री र प्रधानमन्त्री भएकासम्मको सबैको सम्पत्ति छानबिन गरोस् सरकारले, अहिलेको सरकारले। र उच्च तहको कर्मचारीको सबैको सम्पत्ति छानबिन गर्नुपर्छ। र पार्टीका नेताको पनि भन्नुस्, पार्टीका नेताको भन्नुस्, त्यही त म भन्दैछु। एक नम्बरै भनिसके त्यो त। त्यसपछि न्यायाधीशहरूको पनि सम्पत्ति छानबिन गर्नुपर्छ। त्यसपछि मैले के भने सुरक्षाकर्मी र सेनाका उच्च अधिकारीहरूको पनि म पुगेहरूको पनि सम्पत्ति छानबिन गरौँ र त्यो सम्पत्ति छानबिनको सुरुवात मैबाट मेरै सम्पत्ति छानबिन गरेर गर्नुहोस् भनेर भनेको छु। पढ्नु, मैले यो कुरा त मैले चाहिँ सडकमा चिया पठाउन भने होइन नि, काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठकमा भने मान्छे हुँ म। त्यसैले मलाई डर छैन कि चाहिँ नि, डर त कसलाई लाग्छ भने कि अलिकता यसो खाइहालेको भए पो डर लाग्ने हो त। कुनै एउटा प्रमुख मन्त्रालयमा मैले यहाँले सुरक्षा निकायको कुरा गर्नुभयो, पढ्नु न, सामान्य अधिकृतको सरुवा बढुवा गर्नेदेखि लिएर एउटा पैसा उठाउने, पैसा गर्ने, हिसाब किताब गर्ने मन्त्रालयमा आधिकारिक जस्तो संयन्त्र नै गठन गरेर बसिराख्दाखेरि, पैसा कलेक्सन गर्दाखेरि अनि केन्द्रीय कार्यालयमा कारबाही होस्, भ्रष्टाचार रोकियोस् भनेर भन्यो भने कसले सुन्ने? शुद्धता त मन्त्री कस्तालाई पठाउँदैछौँ, पैसा उठाउन मन्त्री बनाउने हो पार्टीले। यसो हो नि त, म प्रधानमन्त्री भएको भए तपाईँले भने जस्ता मन्त्रीहरू कोही पनि मन्त्री हुने थिएन। कुरो यसरी बुझ्नुहोस् न, म त एउटा अभियान चलाइराखेको छु पार्टी कार्यालयमा होइन कि काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठकमा। मैले नत्र किन प्रस्ताव राखेँ यस्ता प्रस्तावहरू? कमसेकम मसँग एउटा भित्र आत्मैदेखि
चाहिने आइराखेका के भन्दा यो देशलाई सुधार्नका लागि पहिला चाहिने आफू सुध्रिन आवश्यक छ, पार्टी सुधार्न आवश्यक छ, तब मात्र देश सुध्रिन्छ। पार्टी आफ्नै पार्टीभित्र नि सुधार ल्याउनु पर्छ। सबभन्दा पहिला त पार्टीभित्र सुधार ल्याउनु पर्यो। जो तपाईँको पार्टीबाट सरकारमा जानुभएको छ, कहाँ कुन मन्त्रालय सम्हालेपछि बढी कमाउन सकिँदो रहेछ भनेर पहिला टार्गेट गर्ने हो भने अनि शुद्धता खोज्न त नैतिक रूपमा त कुरै गर्न मिलेन। कमाउने नै हो, कमाउनु पर्छ भनेर बरु घोषणा गरे भइहाल्यो नि। कुरै नगर्ने हो भने त यो चाहिँ नि अब डुब्यो देश। त्यही भएर डुब्या छैन अहिले। हो, त्यही भएर त डुब्दै गरेको ठाउँबाट माथि निकाल्न सकिन्छ कि भन्ने प्रयास गरे न हो। नेकपाको सरकार थियो, कञ्चनपुरमा एउटा बालिका 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भयो र थुप्रै काङ्ग्रेसका नेताहरूले सरकारले अपराधी लुकाएको छ, संरक्षण दिएको छ भनेर भन्नुभयो। त्यसमा राजनीति पनि भयो। त्यो घटना अहिले पनि अलपत्र छ, दोषी भेटिएको छैन। अब सरकारको संरक्षणमा छ भनेर औला उठाउने काङ्ग्रेस नेताहरू नै सरकारमा हुनुहुन्छ, सार्वजनिक किन नगर्या होला त? यस सन्दर्भमा चाहिँ नि स्वयं त्यो क्षेत्रको व्यक्ति प्रधानमन्त्री हुनुहुन्छ। तत्कालीन भिडियोहरू हेर्ने हो भने, आएका भिडियोहरू हेर्ने हो भने त्यतिखेर त्यो निर्मलाको त्यो बालिकाको चाहिँ नि डेड बडीमा चाहिँ नि त्यो बालिकाको चाहिँ नि लुगाहरू चाहिँ नि जुन लुगा भयो त्यहाँको चाहिँ नि प्रमाणहरूलाई संरक्षण गर्नुपर्ने प्रहरी प्रशासनले नै त्यो प्रमाणहरूलाई चाहिँ नि जोगाउनुको सट्टा, संरक्षण गर्नुको सट्टा मेटाउने काम त्यहाँ चाहिँ नि हामीले भिडियोमै देखेका, सबैले देखेका छ। मैले मात्रै, तपाईँले मात्रै, सबैले देखेकै हो होइन। इभन चाहिँ नि अब त्यो बालिकाको गुप्ताङ्कलाई समेत पुछ्ने, पखाल्ने काम समेत भिडियोमा आएको थियो। भने किन पखाल्या? त्यो भनेको के भन्दाखेरि त्यो चाहिँ नि प्रमाण मेटाउने काम कहाँबाट भयो भन्दाखेरि अहिले पनि मेरो प्रश्न छ। त्यही भएर सुरक्षाकर्मीको काम प्रमाणहरू चाहिँ नि संरक्षण गरेर जोगाएर राख्ने कि मेटाउने काम हो। अनि सीसी फुटेज नेपाली काङ्ग्रेसकै हुनुहुन्छ त, पाउनु पर्ने सीसी फुटेजहरू पनि चाहिँ नि लुकाउने काम भयो। त्यही भएर चाहिँ नि यसमा मेरो त्यतिखेर धारणा जे थियो अहिले पनि त्यही छ। यसरी चाहिँ नि अपराध गर्न हुँदैन, राज्य आफै लाग्न हुँदैन। अपराधीलाई त समाउने पो हो त, अपराधीलाई संरक्षण गर्ने हो। स्वयं चाहिँ प्रहरी प्रशासन लगाएर त्यो प्रमाणहरू किन मेटाउनु पर्थ्यो? राज्य त्यसका लागि त होइन। राज्य त्यसको लागि त होइन। त्यस कारणले गर्दाखेरि न्युट्रालिटी, राज्य जबसम्म न्युट्रालिटी हुँदैन तबसम्म हामीले भोग्नु पर्छ यस्तै कुराहरू, घटनाहरू हामी बिचमा आइरहन्छन्। त्यसो भएर मेरो त अनुरोध हो, म आफू राज्य संयन्त्रमा पुगेको दिनमा म आफूले अहिले जे बोलेको छु त्यही ढङ्गले काम गर्ने हो मैले। तर नपुग्दासम्म सुझाव दिने, सुझाव कति मान्छन् मान्दैनन् भन्ने कुरा त देखिराख्नु भएको। धेरैले के भनेका छन् भने गृहिणी भत्ता दिन्छु, बिजुली दिन्छु, पानी दिन्छु, पुल दिन्छु, सडक व्यवस्थित दिन्छु भने अब सम्भवतः 5-7 महिनापछि सङ्घको चुनाव आउँछ, प्रदेशको चुनाव आउँछ। त्यसमा पनि त्यही घोषणापत्रमा पनि विद्युत, पानी, भत्ता, सामाजिक सुरक्षा भत्ता लगायत यो सडकको कुरा आउँछ। संविधानले स्पष्ट भनेको छ, पुलेसा कसले बनाउने, 2 प्रदेश जोड्ने पुल कसले बनाउने, 2 नगरपालिका जोड्ने पुल कसले बनाउने भनेको छ। अन्धाधुन्ध रूपमा बिजुली पनि मै दिन्छु, पानी पनि मै दिन्छु, बाटो पनि मै दिन्छु भनेर भन्ने, जबकि घाँस, बाँस, कपास, उज्यालो, शिक्षा, स्वास्थ्य सबै कुरा संविधानले मौलिक हकमा राखेको छ भनेपछि कहिलेसम्म ढाँट्ने त? आजसम्म नेपाली जनता अँध्यारोमा बसिराखेका छन् ठुलो सङ्ख्यामा शुद्ध पानी पिउने पानीको दायराभन्दा बाहिर छन्। खाल्टाको कुरा तपाईँकै अहिले गठबन्धन सरकारकै मन्त्रीको पेट दुख्छ अरे काठमाडौँमा सडकमा स्कुटर चलाउँदा, खाल्टा कति छन् भनेर सङ्घीय सरकारको राजधानी हेरौँ भनेपछि जहिले पनि जनतालाई भ्रममा राख्ने। हामी चाहिने वास्तवमै न्यायसङ्गत राज्य, त्यस्तो राज्य, कानुनी राज्य, न्यायोचित राज्य बनाउने नै हो ध्येय भनेको त, लक्ष्य त त्यही हो नि त। त्यसलाई भ्रम भन्न हुन्न। त्यसमा कार्यान्वयन भएन भने त भ्रमै हो नि नेताज्यू। प्रश्न कार्यान्वयन त गर्नै पर्छ, त्यसमा कार्यान्वयन नगर्ने कुरा लेख्न हुन्न, कार्यान्वयन नगर्ने कुरा लेख्न हुँदै हुन्न, कार्यान्वयन गर्दै जानुपर्छ। र चाहिँ यसलाई कार्यान्वयन गर्ने हो भने पहिलो तपाईँले जे लेख्नु, जे भन्नुहोस्, तर मुख्य कुरा सुशासन हो। जबसम्म सुशासन स्थापित हुन्न नि तबसम्म तपाईँले
तपाईँहरूले भनेका कुराहरू कहीँ पनि पुग्दैन। त्यो चाहिँ नि शिक्षा स्वास्थ्य भनिरहेका छौँ नि। यो सुशासन कसले कायम गराउन सक्छ त? जबसम्म मुलुकमा ब्रह्मलुट चलिरहन्छ तब कहाँको चाहिँ तपाईँले शिक्षा स्वास्थ्य खानेपानी आदि इत्यादि कसले हेर्छ? कसैले हेर्नेवाला छैन। त्यस कारणले गर्दाखेरि यो सुशासनको सन्दर्भमा त्यही भएर त मैले भन्दै आएको छु कि भ्रष्टाचारको सानो तिनो चाहिने काण्डभन्दा ठुलो काण्डहरूको छानबिन गर्नुहोस्, यहीँबाट मूलबाट सुरु गरौँ भन्ने कुरा। एउटा अहिले दृष्टान्त तपाईँले आँखा बन्द गरेर सोच्नुभयो या आँखा खुला गरेर हेर्नुभयो भने एउटा पीडादायी एउटा दृष्टान्त के छ भने देशमा चुनाव आएको छ। बाउआमाहरू युवावर्गको बाउआमाहरू बिहान बेलुका कुनै न कुनै पार्टीको झन्डा बोकेर भोट केमा सूर्यमा, भोट केमा रुखमा, भोट केमा हलोमा, भोट केमा साइकलमा भन्दै नारा लगाउन बाध्य छन्। तर बेलुकी एयरपोर्टमा आएर आफ्नो सन्तानलाई अङ्गालो मार्दै रोएर विदेश पठाइराखेका छन्। घर जग्गा धितो राखेका छ। फेरि पनि उनीहरू यो चुनावमा भोट माग्न गइराखेका छन्, मेरो नेताको लागि भोट देऊ भनेर। त्यो पीडा बोक्दै छोराछोरीलाई अन्तर्राष्ट्रिय विमानस्थलबाट बिदा गरेर रुँदै घर गएर झन्डा बोकेर कुनै न कुनै पार्टीको भोट त माग्न हिँडेका छ नि अभिभावक। उसको न ऋण मिनाहा हुन्छ कि ब्याज मिनाहा हुन्छ कि कथम कदाचित दुर्घटनामा पर्यो भने उपचार हुन्छ कि उसको छोराछोरीले विदेशमा सिकेको सिपको यो देशभित्र हुन्छ के अरे सदुपयोग हुन्छ कि या उसले पसिना बगाएर कमाएको पैसा पनि उसले पाउँछ कि पाउँदैन नेपालमा भन्ने कुरा पनि सुरक्षित छैन भनेपछि त्यस्तो व्यक्तिबाट लिएको भोटले यहाँहरू रमाइराख्नु भएको छ। बेलुका खसी काटिएका छन्, रक्सी मासु भात सबै चलिराखेका छ, ठाउँ ठाउँमा चलिराखेका छ, आइराखेका छन् भिडियो, यहाँले नि हेरिराख्नु भयो होला होइन? होइन, यस्तो हो कि जनता पनि सचेत हुनुपर्छ। यस्तै मत चाहिँ नि निर्वाचनको सन्दर्भमा निर्वाचनको बेलामा एक बोतल रक्सीमा एक चोक्टा मासुमा भुलेर मतदान गर्नु हुँदैन। अहिले नै हो सचेत हुने। आफ्नो मत राम्रो मान्छेलाई दिने हो, आफ्नो मत सही ठाउँमा उपयोग गर्नुपर्छ। गलत मान्छेलाई मत दिने अनि रुवावासी चलाउने देश त यसरी नै रोइरहने भयो नि त। यसरी विदेशिनुपर्छ नि त। जबसम्म राम्रो मान्छेहरू यो देशमा सिंहदरबारको त्यो प्रमुख कुर्सीमा पुग्दैन नि, प्रमुख कुर्सी भन्दैछु मैले, तबसम्म यसरी नै एयरपोर्टमा पुग्ने, आफ्ना जवान भएको छोराहरूलाई आँसु झार्दै बिदाई गर्ने, यति मात्रै भन्नुभयो तपाईँले त। सयौँ मान्छेहरू त्यसै बिदाई गरेको जवान छोराहरूलाई बाकसमा लिन एयरपोर्टमा फेरि लिन आउनु पर्ने र कोही त आउन पनि सकिराखेको छैन, कसैको बाकस त अलपत्र छ। दर्दनाक घटनाहरू घटिरहन्छन् जबसम्म हामीले चुनावमा सही आफ्नो मतको सही सदुपयोग नगरेसम्म। सही व्यक्ति यहाँले राम्रो भन्नुभयो, जनताको अहम भूमिका छ मत कसलाई दिने भन्ने, तर नेताको भूमिका रहेछ टिकट कसलाई दिने भनेर। भ्रष्टाचारका लिगेसी भएका व्यक्तिहरूलाई चुनावमा उठाएपछि, ठेकापट्टा गर्ने व्यक्तिलाई चुनावमा उठाएपछि भोट त दिनै पर्यो। हेर्नुहोस्, दिनै पर्छ भन्ने त छैन नि त। त्यसो भए राइट टु रिजेक्टको पनि लागू गरौँ न त, अरू देशले गरेका छन्। मलाई यो चुनावै मन परेन म भोटै दिन्न। यस्तै भइरह्यो भने त्यसको चाहिँ नि अर्को संविधान संशोधन त्यो पनि आउन सक्छ भविष्यमा। किन सुधार्दै जाने हो नि त। संविधान भनेको शिलालेख होइन नि त, ताम्रपत्र होइन। यहाँले अघि भन्नुभयो इमान्दार व्यक्ति सिंहदरबार पुगेपछि, सिंहदरबार भनौँ या शीतल निवास भनौँ, राजालाई हटाउनु भयो कि कसैको पनि लिगेसीको आधारमा शासक गर्नु हुँदैन भन्ने त्यसको प्रमुख उद्देश्य थियो कि जनताका व्यक्ति नै पुगुन्। एउटा शिक्षक 10 वर्ष सशस्त्र जनयुद्ध गरेको प्रचण्ड पनि 2 पटक प्रधानमन्त्री बन्नुभयो। डडेलधुरा जस्तो एउटा दुर्गम व्यक्तिबाट आएको व्यक्ति शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री बन्नुभयो। मधेसबाट आएको एउटा पिछडिएको क्षेत्र भन्छौँ हामी, रामवरण यादव देशको पहिलो राष्ट्रपति बन्नुभयो। आम महिलाको 51% महिलाहरूको यहाँ हाम्रो सहभागिता हुनुपर्छ भन्ने ठाउँमा विद्यादेवी भण्डारी मुलुकको राष्ट्रपति हुनुहुन्छ। अहिले को बन्नु भएन? पूर्वबाट कुरा गरे ओली 2 पटक प्रधानमन्त्री बनिसक्नुभयो। माधव कुमार नेपाल प्रधानमन्त्री बन्नुभयो। विद्वानकै कुरा गर्ने हो भने PhD गर्नुभएका डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री बन्नुभयो। जनताले कसलाई अवसर दिएन, तर जहिले पनि जनतालाई त धोका भयो नि त। यो कुरामा चाहिँ नि झुपडीमा जन्मेकाहरूले झुपडीको जनताको सुख दुःख चिन्छन् बुझ्छन् भन्ने मलाई लागेको थियो।
तर अब चाहिँ नि झुपडीमा जन्मेपछि पदमा पुगिसकेपछि उस्तै ढङ्गको राजाको ठाँटमा राजाको सवारी चलाउँदा जस्तो सवारी चलाउँथ्यो त्योभन्दा तडक भडकका साथ राष्ट्रपतिको सवारी चलाएको पनि म देखेँ। म यो कुराको बिल्कुल विरुद्धमै हो। किन त्यस्तो गर्नु पर्यो? राजै थिए त त्यसो भए त राजाको जस्तै महल चाहिने भयो के अर्थ? सानो मलाई त एउटा डेरामा हुर्केको मान्छेले सानो कोठा भए पुग्छ किन नभने? हामीले देख्यौँ राष्ट्रपति भवनको अझै ठाउँ पुगेन भनेर चौडाउने भनेर कता कता त्यो चाहिँ नि एउटा एकाडेमी पनि सार्ने तमाम निर्णयहरू त अहिलेको मन्त्री परिषद या जो तत्काल मन्त्री परिषद छ उसले गर्दो रहेछ नि त। पढ्नुस् न, यो सबै विकृति हो क्या। हामीले जे भन्यौँ नि, जनताको छोरो मुलुकको राष्ट्रपति भएपछि, छोराछोरी मुलुकको राष्ट्रपति बनेपछि सिङ्गो मुलुकलाई चलाउने जनताकै छोराछोरीले चलायो भने यो मुलुकमा सुदृढीकरण हुन्छ भनेको मैले त्यही पटक पटक भनेको छु। त्यही भएर हाम्रो चाहिँ नि प्रवृत्ति परिवर्तन भएन, पात्र मात्रै परिवर्तन गऱ्यौँ, हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, पात्र परिवर्तन गऱ्यौँ, तर प्रवृत्ति परिवर्तन गरेनौँ। जसले गर्दाखेरि उस्तै अहिले पनि चाहिँ नि पिर्के सलामी खानुपर्ने के मजा लाग्यो होला क्या। म अचम्म लाग्छ त्यो मन्त्री भएपछि यसो गरेर किन उभिनु पर्यो? त्यसो भने अझै मेयरलाई पनि वडा अध्यक्षलाई पनि टेबलमाथि चढेर सलामी लिनु पर्यो हेर्नुहोस् त। गाउँपालिकामा गाडी जाँदैन रे, सदरमुकाममा गाडी राखेर गाडी चढ्नु पर्यो। रजौटा मानसिकता, यो त रजौटा मानसिकता हो मन्जुजी। त्यसैले म जनताको छोरो, म चाहिँ पिर्कामा त बसेर पो भात खान्थेँ, त्यसैले पिर्कामा उभिएर सलामी खान्न भन्नु पर्दैन। किन सलामी खानु पर्यो? पार्टीका तहतमा यी कुराहरू प्रशिक्षण पनि चल्छ यहाँहरूको त। त्यो भनेको के हो भन्दाखेरि खराब प्रवृत्तिलाई जस्ताको तस्तै हिजो चाहिँ नि मन्त्रीहरू राजाले जसरी चाहिँ नि सवारी चल्थ्यो त्यस्तै राष्ट्रपतिको सवारी। त्यस कारणले गर्दाखेरि के बुझ्न आवश्यक छ भने कि हामीले चाहिँ नि मैले अघि एउटा शब्द प्रयोग गरेका थिएँ, भुइँ मान्छे भनेको के भने गरिबीको रेखामुनि, खास गरेर त्यहाँ टार्गेट हुनुपर्छ। हाम्रो राजनीति गरिबीको रेखामुनि बसेकाहरू। ए बाबा, म पटक पटक भन्दै आएको छु, गरिबले चाहिँ नि सिटामोल नपाउने, 10 रुपियाँको सिटामोल नपाउने, 25 रुपियाँ पर्ने, 20 रुपियाँ पर्ने त्यो जीवनजल नपाउने बिरामी हुँदा, तर पूर्व प्रधानमन्त्रीहरूलाई जसको करोडको गाडीमा चढ्छन् उनीहरू ऐन विपरीत, नियम विपरीत, कानुन विपरीत करोडौँको उपचार खर्च लिने राज्यको ढुकुटीबाट। तिनै गरिबले तिरेको राज्यको ढुकुटी। सिटामोलको कुरा गर्नुभयो, त्यस कारण मेरो यहीँनिर असहमति हो। सिटामोलको कुरा गर्नुभयो, ठुल्ठुलो नेताहरूसँग मेरो यही कुरामा असहमति, बारम्बार असहमति। तर म थाकिया छुइनँ। यत्तिकै धनराज मरुला नि त, धनराज पदमै पुग्नुपर्छ भन्ने होइन, तर धनराज पदमा पुगेको दिनमा केही न केही परिवर्तन गरेर देखाउँछु भने म भित्र एउटा हुटहुटी छ, एउटा दृष्टिकोण छ। यस्तै चाहिँ नि जुन विकृति विसङ्गतिले छोपिँदै त्यसलाई सफा गर्न त फेरि अर्को जेनेरेसन आउनु पर्यो भने मैले चाहिँ नि त्यो बेलामा मेरो शरीरले विश्राम लियो भने नथाकौँला, तर विश्राम लिनुपर्ने एक दिन त आउँछ नि त। यो माटोमा चाहिँ नि 6 फिट। म भ्युटावर विरोधी त मेरो प्रश्न होइन, या मेरो प्रश्नको आशय भ्युटावर बन्नु हुँदैन भने, तर देखियो के भने चारैतिर गरिबी भएको गाउँको बिचमा त्यो डाँडोको टपमा गएर भ्युटावर बनायो करोडौँ खर्च गरेर। स्वास्थ्य चौकी छैन, उपचार गर्न जाने ठाउँ छैन, सिटामोल नभएर भ्युटावरको फेदमुनि बसेर पेट च्यापेर। तपाईसँग म 100% सहमत। त्यो विकास के हो त? कस्तो विकास गर्दैछौँ? विकास भनेको अहिले हामीलाई चाहिँ चाहिएको शिक्षा र स्वास्थ्य, खानेपानी, फन्डामेन्टल कुराहरू, आधारभूत आवश्यकताहरू पुरा गर्दै जाने पहिला। र मूल कुरा त शिक्षा नै हो भन्ने मलाई लाग्छ। जब तपाईँले शिक्षा राम्रो दिन सक्नुभयो भने राज्यले, तब न हो परिवर्तन आउने। परिवर्तन कहाँबाट भन्दा पहिलो कुरो जग भनेको शिक्षा हो फेरि मुलुकको लागि। तर हाम्रो शिक्षा कस्तो भइदियो भन्दाखेरि तपाईँले सुन्नुभएकै छ, कस्तो शिक्षा पढाउँदैछौँ।
कि सारा सरकारी स्कुलहरू सामुदायिक स्कुलहरू मर्ज गर्नुपर्ने ठाउँ पुगेको छ एकातिर, अर्कोतिर प्राइभेट स्कुलहरूमा भर्न नपाउने परिस्थिति। यहाँहरूलाई शिक्षकहरू नै चुनावमा हिँडिदिनु पर्ने शिक्षक चाहिने, सरकारी तलब खाने, पार्टीको झन्डा बोकेर चुनावमा जाने शिक्षक चाहिने, अनि शिक्षा पनि चाहिने, कहाँबाट हुन्छ त? यो कुरामा म एकदम दृढ के छु भने शिक्षक साथीहरूलाई चाहिने यसरी राजनीति नै गर्न मन छ भने अब उहाँले राजीनामै गरेर छोडिदिनुपर्छ। पार्टीले पनि त प्रशय दिनु भएन, पार्टीको पढाउन छोडेर आएर पार्टीको कार्यालय। मन्जुजी यहीँनिर हाम्रो मिस भएको छ क्या, पार्टीको कुरो होइन, कुरो के भन्दा सरकारको कुरो हो। सरकारले चाहिने कुनै पनि कार्यक्रममा गएको चाहिने कुनै फोटो वा भिडियो, अहिले त फेरि भिडियो खिच्न सजिलै छ। काङ्ग्रेसको कार्यक्रममा चाहिने काङ्ग्रेसको शिक्षक गयो भने कम्युनिस्ट साथीले खिच्नु पऱ्यो क्या, सिधा कुरा छ मेरो यसमा। र कम्युनिस्टको कार्यक्रममा काङ्ग्रेसको साथी गएर कम्युनिस्टको शिक्षक गएको छ भने भिडियो खिच्दै भइहाल्यो नि, खिचेर ल्याउने र त्यसलाई राज्यले मेरो र तेरो नभनिकन उसको जाहिर खोज्ने, बर्खास्त गरिदिनु हो भने बल्ल शुद्धिकरण आउँछ क्या। नबोक झन्डा नबोक सदस्यता नलिया भनेर मान्दैन। कुरा त तपाईँको टिचिङ अस्पताल, दौड्ने अस्पताल, वीर अस्पताल दौडेर जान्छन् मानिसहरू। अवस्था कस्तो रहेछ भने कुनै नेताले फोन गर्यो भने इमिडिएटली त्यहाँ बेड पाइदो रहेछ। इमर्जेन्सीमा त मानिसहरू मर्न लागे कि भनेर जाने हो नि त, ज्यान बचाउन जाने हो। अनि अब कोही पहुँचवाला छैन भने त्यही त त्यो मर्नु पर्ने रहेछ बेड नपाएर। हाम्रो कुरा अघि गर्दा गर्दै एकातिर पुगिरहेछ क्या। त्यही भएर यहाँ चाहिँ नि मलाई एउटा कुरा अचम्म लाग्छ यहाँ कि मेडिकल कलेजहरू सरकारले अधिकतम खोल्दै जानु, 7 प्रदेशमा कम्तीमा 7 वटा सरकारै हुनुपर्छ। यहाँको जुन महाराजगञ्जको टिचिङ हस्पिटल छ त्यस्तै खालको। यो अब चाहिने यहाँ हस्पिटलमा सरकारी हस्पिटलहरू बेड पाइँदैन तपाईँले भन्नुभयो भने, यहाँ चाहिँ नि स्वास्थ्य त आधारभूत स्वास्थ्य त सरकारको जिम्मामा हो नि त। त्यसो भएपछि सरकारले त्यस्ता चाहिँ हस्पिटलहरू खोल्नु पर्यो मुलुकमा। लेखाजोखामा आएको पछिल्लो 10 वर्षमा राज्यको ढुकुटीबाट नेताहरूको उपचारका लागि झन्डै 5 अर्ब बराबर खर्च भए रहेछ भनेपछि 1-1 अर्बको अस्पताल पनि एउटा प्रदेशमा खोल्ने हो भने त शिक्षण अस्पताल जस्ता त्योभन्दा अलि सानै होला, प्रदेशले खेप्न सक्ने खोल्न सकिन्थ्यो। तर पैसा जति विदेश गएको रहेछ। अब हामी अन्त्यमा छौँ। मैले यहाँलाई स्थानीय तहमा काङ्ग्रेसको सम्भावना के छ र काङ्ग्रेसले जितेका ठाउँमा जनताले के पाउँछन् यति बताइदिनुहोस्। यो भर्खर मनोनयन दर्ता भएको 2 दिन हुँदैछ। तपाईँले यस्तो सोधिदिनु हो कि के छ अहिले, अब कहाँ चाहिँ नि सोच्नु त भयो होला नि त, हामी जित्यो भने यो गर्छौँ भनेर। सोचेको कुरा त होइन नि, सोच त मेरो भनिसकेन मेरो सोचको बारेमा। तर कति ठाउँमा बागी विद्रोही बनिराखेको छ, कति ठाउँमा 2टा उम्मेदवार काङ्ग्रेसकै फर्मबाट 2टा उम्मेदवार भएका पनि छन्। त्यसको व्यवस्थापन हामी गर्दैछौँ अहिले। यतिखेर योभन्दा अगाडि पनि म पार्टी यसमै थिएँ, त्यही व्यवस्थापनमा काम गर्दै थिएँ। अब फेरि यहाँहरू फर्किएपछि पनि त्यही काममा व्यस्त हुन्छौँ हामीहरू अहिले। विशेष गरेर हाम्रो पदाधिकारीहरू त्यसै हामी व्यस्त छौँ। त्यसैले अहिले नै आकलन आइसकेको छैन हाम्रो यस नै हो भन्ने। तर तथापि यो चाहिँ यत्रो चाहिँ नि हामीसँग अहिले एजेन्डा पनि लिएर आएका छौँ घोषणापत्रमा, सँगसँगै तालमेल पनि छ भनेपछि हाम्रो अबल ढङ्गकै परिणाम हामीले ल्याउँछौँ। तर अरूले त घोषणा गर्छन् नि यति ल्याउँछौँ उतै ल्याउँछौँ। त्यो फगत घोषणा अहिले किन गर्नु पर्यो? अन्त्यमा तपाईँ एउटा सुझबुझको नेता हुनुहुन्छ, अलि इमान्दार कुरा गर्ने नेतामा पनि पर्नुहुन्छ मेरो विचारमा। त्यस कारणले अन्त्यमा मैले के सोध्न चाहेँ भने भोट दिँदा हामीले विचार के गर्ने? जुनसुकै पार्टीको उम्मेदवारले जिते पनि 753वटा स्थानीय तहमा एउटा व्यक्ति एउटा गतिलो तहमा पुग्यो भने कमसेकम त्यो क्षेत्रका केही हजार केही लाख जनताले त विधिको शासन पाउनेवाला छन्। त्यस कारणले यो धेरै महत्त्वपूर्ण कुरा छ स्थानीय तहको निर्वाचन। भोट दिँदा कसरी दिने त? के सोच्ने जनताले? आफ्नो चाहिने आफ्नो पहुँच स्थानीय सरकारमा पुग्ने, त्यही हो नि सोच्ने त। स्थानीय सरकार आफ्नो आँगनमा आइपुगोस् त्यो सोचेर मतदान गर्ने हो त। जनताले खास त्यसै सोच्ने हो नि त। यति मात्रै भन्छु यसबारेमा। यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद यहाँलाई। यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ।
हामी खरो प्रश्नमा थियौं। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङसँग स्थानीय तहको निर्वाचन नजिकै जाँदा 35,000 भन्दा बढी पदका लागि 1,40,000 भन्दा बढी उम्मेदवारहरूले मनोनयन दर्ता गराएका छन् र यसमा प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसले चुनावी रणनीतिलाई कसरी अगाडि सारेको छ, कांग्रेसका मिशन भिजनहरू के छन्, कसरी देश बनाउने स्थानीय तहको सरकारको माध्यमबाट भन्ने उसको विषयमा पनि हामीले केन्द्रित रहेर कुराकानी गर्यौं। साथसाथै अहिले नेपालको राष्ट्रिय राजनीतिमा जुन राजनीति दुई ध्रुवमा ध्रुवकृत भएको छ, यसको असर भविष्यसम्म कस्तो रहला, राजनीतिक तालमेलका कुरा हुन् या विमतिका कुरा भन्ने विषय पनि हामीले आज खरो प्रश्नमा जोडेर उहाँसँग कुराकानी गर्यौं। खरो प्रश्नबाट आज हामी सबै बिदा चाहन्छौं। नमस्ते।